मुलुकले नवौं संविधान दिवस धूमधाम का साथ मनाएको छ। संविधान दिवस हुन पनि छुट्टै उत्साह एवं संचार गराउने दिन पनि हो। हुन त निकै लामो बहस र विवाद एवं आरोह अवरोह खेपेको नेपालको संविधान अझै पनि बहसमा नै छ। दोस्रो संविधान सभाले जारी गरेको नेपालको संविधानले 8 वर्षको यात्रा पार गरेर नवौं वर्षमा टेक्दा यस प्रतिको अपनत्वलाई लिएर अझै पनि बहसहरू भने भइरहेका छन्। संविधान सम्मानित मात्र नभई परिवर्तनशील पनि हुन्छ। संविधानले समय अनुकूल परिवर्तनलाई सदैव स्वागत एवं सम्मान पनि गर्ने गरेको छ नै। नेपालका संविधान पनि यो चरित्र र स्वभावबाट टाढा छैन। अहिले संविधानको कार्यान्वयनसँगै संशोधनको आवाज पनि बुलन्द बन्दै गएको छ। संविधानको नवौं वर्षको यात्रा आरम्भ हुँदा संशोधनको मागलाई सम्बोधन गरिनुपर्ने स्वीकारोक्ति एवं सहमतिका स्वर पनि जिम्मेवार निकायबाट सुनिन थालिएका छन्। यो संविधानप्रति अपनत्व जगाउने अवसर र आधार पनि हुन सक्छ। तर मुलुकको मूल कानुनप्रति दही चिउरे प्रवृत्ति कहिलेसम्म? हिजो संविधान जलाएर मुलुकको उच्च पदमा राज गर्न सफल हुनेहरू आफ्नो राजनीतिक सफलताका लागि अहिले पनि संविधानको गलत प्रयोग गर्न उद्धत छन्। यो प्रश्नले त्यो वर्गलाई पोल्दैन, किनभने संविधान उनीहरूको राजनीतिक दुनो सोझाउने आधार मात्र बनेको छ। संविधानले दिएको अधिकारको सुख भोग गर्ने तर यही संविधान ठिक भएन भनेर उफ्रनेहरूले अहिले प्रदेश सरकारमा पनि राज गरिरहेका छन्। तर संविधान दिवसको दिन उनीहरू मौन बस्छन्। संविधानले दिएको सबै अधिकार प्रयोग गरेर सत्ता सयरको यात्रा तय गर्नेहरूले संविधान ठिक छैन भनेर दही चिउरे प्रवृत्ति दोहोऱ्याइरहने कि संविधानको प्रभावकारी कार्यान्वयन गर्दै थप अपनत्व जगाउन समय अनुकूल परिवर्तनमा भूमिका खेल्ने, यो प्रश्नको जवाब समयले माग्नेछ नै।